नेपाल आमा के भन्छिन्, हिन्दू राष्ट्रले भन्छिन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन, एक थोपो रगत रहेसम्म काली बाबा नेपाललाई छोड्ने छैन। यो राष्ट्रलाई स्वाभिमानी बनाऊ, अभिमानी नबनाऊ, राजा आऊ देश बचाऊ। कोटि हवन समाप्ति भयो। विजय कृष्णजीलाई रातको 10:30 बजे पुलिसले आक्रमण गर्यो। यो अति निन्दकीय हो, अति निन्दकीय पनि महान निन्दकीय हो। शेख हसिनाले कहिल्यै पनि सोचेकी थिइनन्, तर आज उसले भाग्नु पर्यो। सरकारलाई भेट्न सकिन, आउने समयमा फेरि उहाँको र मेरो निकटको सम्बन्ध हो, जोगीको र राजाको सम्बन्ध त निकटको सम्बन्ध हुन्छ। यो राष्ट्र, हिन्दू राष्ट्र बहुत अगाडि बढिसकेको र अब अलिकति हात्ती छिरो पुछार अड्को भन्छन् नि, त्यस्तै हात्ती त छिरिसक्यो, पुछार मात्रै अड्केको छ, भइसकेको छ, यो देखेको छ। राति सुत्ता हिन्दू राष्ट्र, बिहान उठ्दा धर्म निरपेक्षता। यसपालि मलाई धेरै नेताहरू, धेरै सांसद माननीयहरूले आएर मलाई भेट गर्नुभयो। सर्वप्रथम यहाँ आउनुभएका पत्रकार, मिडिया, सबै जाति जनजाति आदिवासी र समस्त विद्वान विद्युतवर्ग, और यहाँ मातृशक्ति, समस्त नेपालका नेपाली दाजुभाइ दिदीबहिनी र समस्त नेपाल र नेपाली मात्र नभएर समस्त विश्ववासी सबैलाई म हार्दिक कोटि कोटि प्रणाम और अभिनन्दन गर्न चाहन्छु। ठिक छ, आज यहाँहरूले यत्रो कष्ट गरेर यहाँ एउटा देशको लागि, शान्तिको लागि, समृद्धिको लागि, भाइचारा और एकता अखण्डताको लागि यहाँहरू आएर यो देश बचाऊँ, राष्ट्र बचाऊँ, धर्म बचाऊँ और नीति संस्कृति कला र कल्चर बचाऊँ भन्ने सबैको आशा हो, त्यसमा म पनि छु। म 15 तारिकको कोटि हवन महायज्ञ विजय कृष्णमूर्तिजी द्वारा निमन्त्रणा भयो, त्यसको पूर्णाहुति और अन्तिम विसर्जन मा उहाँले मलाई मुख्य अतिथिको रूपमा बोलाउनु भएकोले गर्दा म आउने सौभाग्यता प्राप्ति भएको हो। र मैले सर्वप्रथम उहाँहरूको कोटि हवन समिति र विजय कृष्ण मूर्तिजीलाई र सबै आयोजकहरूलाई नमन र वन्दना प्रार्थना गर्न चाहन्छु। कोटि कोटि वन्दना प्रार्थना। यहाँ मेरो आउने 18 तारिकको टिकट थियो, 18 तारिकदेखि पहिले आउनुपर्छ भन्दा म यहाँ आइपुगेँ। मैले एक-एकको भाग लिने, पूर्णाहुति गर्ने मौका पाएँ। कृतार्थ अति सुन्दरताको साथमा सम्पूर्ण भएकोमा म उहाँहरूलाई सबैलाई म हार्दिक मेरो तर्फबाट नमन और अभिनन्दन ज्ञापन गर्न पनि चाहन्छु। नेपाल राष्ट्र यस्तो राष्ट्र हो, संसारले चिनिएको, भारत र नेपाल रोटी और बेटीको सम्बन्ध भएको राष्ट्र हो। आज यो राष्ट्रमा हिन्दू, यहाँ जाति जनजाति आदिवासी समस्त वर्गको एक श्री पाँच बडा महाराधिरात्री पृथ्वीनारायण शाहले एकीकरण गरेको यो राष्ट्र, यहाँ बौद्धिक किराँत, भगवान् शङ्करले किराँत अवतार लिएको थियो, किराँत हाम्रा संरक्षक भएर बसेकाहरू, बौद्ध अविलम्बी गौतम बुद्धले शान्तिको दूत बनेर अहिंसो परमो धर्म, अहिंसाको धर्मलाई फैलाउनु भएको यो राष्ट्र हो। आज यस राष्ट्रमा विगत दिनमा हाम्रा जनताले केही चाल पाएको छैन। राति सुत्ता हिन्दू राष्ट्र, बिहान उठ्दा धर्म निरपेक्षता, यस्तो भएकोले गर्दा अति विडम्बना र अति दुःख पाइरहेको छ। यसपालि मलाई धेरै नेताहरू, धेरै सांसद माननीयहरूले आएर मलाई भेट गर्नुभयो, तर पशुपतिमा जाँदा चन्दन लाउने, सांसदमा जाँदा धर्म निरपेक्षता भन्ने, यो अर्थ होइन, यो तपाईँहरूले भुल गर्नुभयो, भुल स्वीकार गर्नुपर्छ भन्ने उहाँहरूलाई मैले निवेदन गरेँ।
हो ठिकै छ, हामी भूल गऱ्यौँ, हिँड्दा हिँड्दै ठेस लाग्यो, तर त्यो ठेस लागेको चिज हामीले सुध्रिनुपर्छ भन्ने उहाँहरूलाई आवेदन पनि गरे। जब कोटी हवन समाप्ति भयो, विजय कृष्णजीलाई रातको 10:30 बजे पुलिसले आक्रमण गर्यो। यो अति निन्दकीय हो, अति निन्दकीय पनि महानिन्दकीय हो। उहाँलाई यदि डकाइत हुनुहुन्थ्यो, क्रिमिनलै हुनुहुन्थ्यो र उहाँले गल्ती नै गरेको थियो यदि भने उहाँ देश छोडेर भागेर त जानुहुन्न थियो, उहाँलाई 2 दिनपछि पनि सम्हाल्न सकिन्थ्यो। तर यसमा बहुत निन्दकीय काम भएको छ, यसलाई सरकारले पनि अति शीघ्रातिशीघ्र सोच्नुपर्ने छ, पुलिसकर्मीले पनि यो सोच्नुपर्ने अवस्था छ। यो देश हो धर्म सम्राट देश हो, जहाँ पशुपतिनाथ भाइ भगवती र हलेश्वर महादेव दोलाखा भीमसिन, रामको ससुराल सीताको प्रकट जन्मभूमि, यस्तो महान राष्ट्र आज किञ्चित नेताहरूले आफ्नो स्वार्थ सिद्धिको लागि यहाँ धर्मनिरपेक्षता बनाइयो, यसलाई छिटोभन्दा छिटो जल्दीभन्दा जल्दी अति शीघ्रातिशीघ्र हामीलाई शान्तिको रूपले उहाँहरूले यसलाई आपस गरिदिएमा हामी शान्ति रहनेछौँ, नभए हामी शान्तिको रूपले आन्दोलनको प्रक्रिया अगाडि बढाउनेछौँ। यसमा पत्रकार मिडिया समस्त नेपाल र नेपाली जनताहरू सहयोग गर्नुहुन्छ भने उहाँहरूलाई नम्र निवेदन र प्रार्थना गर्न चाहन्छु। आउने दिन यो देश के भएको छ, कहाँ गएको छ, के धरातलमा पुगेको छ, यसलाई सोच्नुपर्ने र सम्झिनुपर्ने अवस्था परेको छ। युवा युवती देश छोडेर विदेशमा गएर श्रमको काम, लेबरको काम गरेर कमाएर ल्याउने नेताहरूले यहाँ आफ्ना छोराछोरीलाई स्कटल्यान्ड, लन्डन, अमेरिका जस्तो अस्ट्रेलिया अन्य अन्य कन्ट्रीमा देशमा पठाएर शिक्षा लिने यो के नैतिकता हो? यो पनि जानकारी लिन नेपाली जनताले अवश्य सोच्नुपर्ने अवस्था भएको छ। पहिला बाउ एउटा थिए गार्जेन, त्यति बेला नेपाली जनताहरू एक फाँको सातु खाएर घुटुक्क पानी पिएर शान्तिले जीवित भएका थिए। आज यो राष्ट्रमा यस्तो अन्य अनैतिक दुराचार, भ्रष्टाचार, अत्याचार भइराखेको छ, यो नेपाली जनताले सुन्न सहन गर्न सकेका छैनन् र नेपाल राष्ट्र जर्जर भएको अवस्था छ। नेपाल राष्ट्र जर्जर भएको अवस्थामा मैले पहिल्यै पनि 2 यज्ञ महायज्ञ गरेँ, नेपाल आमा के भन्छिन्, हिन्दू राष्ट्रले भन्छिन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने मेरो यो नारा थियो। यो नारा आज पनि मजबुत छ, भोलि पनि मजबुत रहनेछ र जहिलेसम्म हिन्दू राष्ट्र रहने छैन आउने उहाँ नेताहरूले आपस गर्नुहुन्न तैलेसम्म एक थोपो रगत रहेसम्म काली बाबा नेपाललाई छोड्ने छैन। र आउनेवाला दिन पत्रकार मिडिया जाति जनजाति आदिवासी किराँत र बुद्धिस्ट हिन्दू क्रिस्चियन मुसलमान सिख ज्ञानी सबै हाम्रा ओम परिवार 93% भएको यो नेपाल राष्ट्र हो। यो पवित्र भूमि सप्तकोशी र सप्तगण्डकी काली अर गण्डकीले बेठित भएको संसारलाई जानिन्छ भने सगरमाथाले जानिन्छ, पोखरालाई जानिन्छ भने माछा पुछ्रीले जानिन्छ, धर्मलाई जानिन्छ भने पशुपतिनाथको राष्ट्र हो भनेर जानिन्छ। यो राष्ट्रलाई स्वाभिमानी बनाऊ, अभिमानी नबनाऊ, ठेस लागो, भूल भयो भूललाई स्वीकार गरौँ र नेपाल सरकारलाई पनि करबद्ध बिन्ती अनुरोध गर्न चाहन्छु। म मात्रै नभएर समस्त 2.5-3 करोड नेपाली जनता आज आन्दोलन परेको अवस्था छ। हालैमा बङ्गलादेश एक एसिया महादेशमा गार्मेन्टको फ्याक्ट्रीदेखि लिएर उद्योग वाणिज्यमा एक तरह धनाद्यको रूपमा कहिन्थ्यो, शेख हसिनाले कहिल्यै पनि सोचेकी थिइनन्, तर आज उसले भाग्नु पर्यो। त्यो देख्दै नेपाली जनताहरू जर्जर भएको अवस्था छ, जर्जर नहौँ, शान्ति रहौँ। उहाँहरूले अवश्य, नेपाल सरकारले अवश्य हाम्रो माग
पूरा गर्ने छ भन्ने अनुरोध गर्दै विनती गर्दै उहाँहरूसँग नेपाल सरकारसँग पनि विनम्र प्रणाम वन्दना गर्दै म जाति जनजाति आदिवासी किराँत र सब सर्वधर्मलाई हाम्रो सर्वधर्म भनेको के हो एउटा ओम परिवार छाता हो छातामा ओत लाग्न पनि पाइयो छायामा बस्न पनि पाइयो यस्तो एक यस्तो पवित्र धर्मलाई अपमान नगरौँ र मैले पुनः भन्न चाहन्छु कोटि हवन महायज्ञका कुरा लिँदै जो महात्मा बाबाजीलाई र विजय कृष्णमूर्तिजीलाई अपमान गरियो त्यसलाई सरकारले र पुलिस कर्मीहरूले सरकारको के निर्देशन थियो यदि कागजपत्र त्यस्तै हुन्थ्यो र एरेस्ट गरिन्थ्यो त्यो पनि ठिक छ बिना कागजपत्र उसलाई धक्कामुक्की गर्ने र पिटाई मारे गर्नेमा यो निन्दकीय चिज हो र यो निन्दकीय सरकार नेपाल सरकारले यसको जिम्मेवारी लिनुपर्छ भन्दै म आज पत्र पत्रिका मिडिया सबैलाई र नेपाली जनता भाइ बहिनी दिदी बहिनीहरूसँग सबैलाई अनुरोध गर्दै म आज भारत प्रस्थान गर्दैछु सबैलाई मेरो नमस्कार प्रणाम र म यही नेपालको धरती ओखलढुङ्गा रुङ्जाटारमा मेरो जन्म भएको थियो म आज भारतमा बस्दछु भारत मात्र नभएर म सारै देश र विदेशमा घुम्दछु आज सबैलाई मेरो नमस्कार प्रणाम कोटि कोटि वन्दना गर्दै कन्काई माईमा आउनेवाला समय 7-8-9 मङ्सिर विराट एक विश्व अखण्ड शान्तिको कार्य हुनेछ त्यसमा सबैले पत्रकार मिडिया सबैले सहयोग दिइबक्सिएला नेपालका जनता विश्वका जनताहरूले सहयोग दिइबक्सिएला म यसपालि यात्रा मैले गरेँ सबै यात्रा गर्दा पहिला दोलखा भीमसिनमा गएर क्षमा याचना पूजन सबै भयो जहाँ दुई दुई फेरा उहाँ पसिना आयो देशमा सङ्कट आउने बेलामा देशमा विघटना हुने बेलामा अकाल महामृत्यु हुने बेलामा त्यो त्यहाँ दोलखा भीमसिनमा पसिना आउँछ भन्ने इतिहासले बताएको छ त्यहाँ क्षमा याचना गर्दै म मेरो साथमा आनन्द बतासजी उद्योगपति पनि सवारी हुनुभएको थियो र त्यहाँ सबैले सहयोग गरे यस्तो पनि भने हामीलाई यो क्षेत्र तपाईँको 11 बजेदेखि हामी प्रतीक्षा गरिराखेका थियौँ बाबा यो राष्ट्रलाई बचाउनुहोस् धर्मलाई रक्षा गरिदिनुहोस् हामीलाई यो शान्तिको रूपमा यो राष्ट्रलाई तपाईँले अभयदान दिनुहोस् नभए हामी तपाईँको तल खुट्टामा खुट्टा किचेर हाम्रो जीव सुत्तछौँ तपाईँले त्यहाँबाट पार गरेर जानुहोस् भन्दै उहाँले राजा आऊ देश बचाऊ भन्ने नारा पनि उनीहरूले लगाए त्यो समयले गर्दछ नेताले गरेका हुन् जनताले गरेका होइनन् त्यसले तपाईँहरू शान्ति राख्नुहोस् जनताले चाहेको समयमा सबै चिज हुन्छ भन्ने त्यो भन्दै म उहाँबाट आपस आएँ र फेरि हाम्रो 18 तारिकको दिन यहाँबाट कन्काई माई जहाँ कोटि हवन भएको थियो योगी नरहरिनाथजीले त्यहाँ पुग्यो च्याप्टी र न्याप्टी भन्ने गङ्गाजीको छेउमा विश्वमा अखण्ड शान्तिको 1500 वर्ष 2500 वर्ष पहिलाको त्यहाँ एउटा इतिहास पाइयो त्यो जग्गा पनि गएर उहाँ हाम्रा रामचन्द्र बाणियाजीले आयोजन र दिनेश शिवाकोटीजीले आयोजना गर्नुभएको ठाउँमा त्यहाँ पनि पुग्यो त्यहाँ गएर हजारौँ हजारौँ मान्छेहरूका हजारौँ तमाम जनताको आशीर्वाद लिने र त्यहाँ सहभागिता हुने मौका पाइयो त्यो क्षेत्रमा एउटा यस्तो बृहत् सम्मेलन हुनेछ त्यसमा सबैले सहयोग दिइदिनुहुन्छ भन्ने अनुरोध गर्दै म आज सबैसँग त्यसपछि म आफ्नो यहाँ हजुरहरूले प्रश्न उत्तर गरेको खण्डमा पत्रकार मिडियाहरूलाई म आवेदन गर्न चाहन्छु हिन्दू राष्ट्रको बहस चलिरहेकै छ यो हिन्दू राष्ट्रको बहसमा अहिले आएको नयाँ विषय चाहिँ
हिन्दू गणतन्त्र हुन सक्छ कि सक्दैन बहस त्यसो भयो भनेदेखि हाम्रो पहिचान फर्किन्छ वा फर्किँदैन बाबालाई के लाग्छ हाम्रो वैदिक हिन्दू सनातन हिन्दू राष्ट्रै हामीलाई चाहिन्छ हिन्दू गणतन्त्र हामीलाई चाहिँदैन हिन्दू गणतन्त्र भन्ने एउटा बिचमा के भने एउटा यता पनि उता पनि यो के भने अन्धकारको बादल लागेको हुन्छ त्यसले गर्दा वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ म मेरो एउटा प्रश्न हिन्दू राष्ट्र कि राष्ट्रतन्त्र हिन्दू राष्ट्र जनताले चाहेको खण्डमा हिन्दू राजा जनताले नचाहेको खण्डमा साधुले चाहेको खण्डमै हामीहरूको मेरो माग हिन्दू राष्ट्र विशेष गरी यो धार्मिक पर्यटन नेपाललाई ऐतिहासिक र पौराणिक मान्यतामा आधारित रहेर एउटा धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विश्वभरिका हिन्दूहरूको एउटा केन्द्र बनाउन सकिन्छ भन्ने विषयमा बाबाले केही अघि धारणा पनि सार्वजनिक गर्नुभएको थियो विशेष गरी विश्वभरका हिन्दूलाई कसरी जोड्न सकिन्छ र यो चाहिँ एउटा विश्वभरिका हिन्दूहरूको तीर्थस्थलको रूपमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ हाम्रो यो केन्द्रबिन्दु भनेको नेपाल हो जस्तै मुसलमानहरूको मक्का मदिना मक्का मदिनाले जोड्दछ भने हाम्रो हिन्दूलाई पशुपतिनाथ यो क्षेत्र भगवान् राष्ट्रदेव पशुपतिनाथले हामीलाई एकत्रित र केन्द्रित बनाउन सक्छ र यो सम्पूर्ण गङ्गा जमुना सरस्वती कृष्ण कावेरी नर्मदा आदि सम्पूर्ण क्षेत्रलाई जोडिन्छ भने नेपालको धरती र राष्ट्रदेवता पशुपतिनाथलाई जोडिन्छ केन्द्रबिन्दु यही हुनसक्छ विशेष गरी एउटा चर्चा पनि थियो पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि भेट्ने कार्यक्रम थियो भनिएको थियो भेटवार्ता भयो कि भएन मेरो अहिलेको समय यति टाइट भएकोले गर्दा मैले कहीँ पनि समय न दिउँसो न राति भयो त्यसले गर्दा मैले अहिले सरकारलाई भेट्न सकिनँ आउने समयमा फेरि उहाँको र मेरो निकटको सम्बन्ध हो जोगीको र राजाको सम्बन्ध त निकटको सम्बन्ध हुन्छ तर यसपालिको सम्बन्धले गर्दा मैले समय पनि मागिनँ तर समय पनि मागिनँ र मलाई समयको अभावले गर्दा मैले भेट्न पनि सकिनँ बाबाजी तपाईँको नेपाल भ्रमणलाई भारतीय शक्ति केन्द्रसँग जोडेर पनि हेर्ने गरिएको छ नेपालमा यो कस्तो खालको जोडाइ हो त्यसमा के भन्नुहुन्छ भारत र नेपाल रोटी र बेटीको सम्बन्ध हो त्यो रोटी र बेटीको सम्बन्ध आदि अनादिदेखि चले आएको हुनाले गर्दा अब उहाँहरूले सोच्ने कुरा त ठिक छ और हामी मेरो भन्ने कुरा पनि यो हो म सबैसँग जोडिएको छु किनकि म हिन्दुस्तानमा बस्दछु भारतमा बस्दछु अब भारतका सबै मसँग आउने जाने गरेकोले गर्दा अरू उहाँहरूले चासोको विषय पनि हो और म आउने र जाने विषयमा म त यहाँ सधैँभरि आउने र जाने गरेको हुँ त्यसले गर्दा और गणतन्त्रमा सबभन्दा सफलता भएको राष्ट्र भारत हो त्यसले गर्दा एउटा चर्चा परिचर्चाको बात पनि कुरा पनि आउँछ त्यसले त्यसमा और अहिले भारतको विषयमा भन्नलाई समय छ समयको विषयमा भारत र नेपालको ब्रिजको एउटा मतलब साँगोको काम गर्ने त्यो समयमै भनौँला समयमा वार्ता गर्ने एउटा धार्मिक क्वेसन है विशेष गरी पशुपतिनाथलाई केदारनाथको शिर भनिन्छ हामी नेपालीले विशेष गरी गोडेश्वर महादेवलाई केदारनाथको शिर भनेर अहिले प्रस्ताव गरिरहेछ बाबाको यसमा के धारणा छ यो यहाँहरूलाई भन्नको यो सोध्नको अर्थ यो हो रुखको फेद चाहिँ एउटै हो डाला र पत्ता अनेक हुन् डाला र पत्ता अनेक हुन्छन् जता सोचे पनि त्यही हो पशुपतिनाथको मुकुट भन्ने चाहिँ पशुपतिनाथ केदारनाथको मुकुट पशुपतिनाथलाई नै मानिएको छ डोलेश्वर पनि म हिजो गएँ त्यो पनि एउटा भगवान्को अङ्गै हो अब भारत हिन्दू गणतन्त्र पनि छैन त हिन्दू धर्मनिरपेक्ष नै छ हिन्दुस्तान भनिए त नेपालमा चाहिँ भारतको धार्मिक सम्बन्ध मेन त हिन्दूहरूले नेपाललाई चाहिँ हिन्दू राष्ट्र किन चाहन्छ यहाँलाई म भन्दछु बोल्न चाहन्छु भारतको यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीजी 2014 जित्दै पशुपतिनाथ आएर दर्शन गरेर जानुभयो
फिर लगातार अलि पछिबाट मुक्तिनाथ को यात्रा गर्नुभयो। त्यसपछि शांति को क्षेत्र लुम्बिनी को पनि यात्रा वहाँ को भयो। फिर वहाँ देखि गएर जनकपुर धाम राम जानकी मंदिर में पनि उहाँले आएर अनुदान सहित उहाँले यात्रा गरेर जानुभयो। यो संसार को केन्द्रबिन्दु भन्ने नेपाल हो। त्यसले गर्दा यो नेपाल हिंदू राष्ट्र पहिला पनि थियो र आज पनि विश्वको हिन्दूको पहिचान शिर हो भने नेपाल हो। नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भन्ने सबैको चाहना पनि हो और चाहना छ पनि और आदि अनादिमा रहेर यो जान्छ पनि। बाबाजीले चाहिँ भारतीय हिन्दू धर्मावलम्बीहरुको प्रतिनिधित्व गर्नुहुन्छ कि नेपालीहरुको प्रतिनिधित्व? म सबैको गर्छु, म साधु हुँ। वैदिक देव सनातन यो वैदिक धर्मको चाहिँ म सबैले म साधु हुँ। म त एउटा बिर्छे हुँ। बिर्छेले फल कसैले नखा भन्छ र सबैलाई फल दिने काम हो, सबैलाई ज्ञान दिने काम हो साधुको। त्यसले गर्दा म एउटा बाबा हुँ। म सबैलाई विश्वमा भएका सबैलाई म एक समदृष्टिले देख्छु। यहाँ नेपालको भ्रमण पछि चाहिँ नेपाललाई हिन्दू राष्ट्रको जुन अभियान तपाईँले अगाडिदेखि सुरु गर्नुभएको छ र आज पर्यन्त त्यो अडान कायम राख्नु केही प्रगतिहरू भएका छन् जसले गर्दाखेरि चाहिँ हिन्दू राष्ट्र नेपाल हुँदैछ भन्ने केही सङ्केत तपाईँको ब्रह्मले देखेको अथवा आँखाले देखेको? होइन, मैले आँखाले देखेको अहिले प्रत्यक्ष प्रमाण म यहाँहरूलाई पनि सबैलाई अवगत छ। म प्रत्यक्ष प्रमाण म यहीँ दिलाउन चाहन्छु। विजय कृष्णमूर्तिजी महाराज यहाँ विराजमान हुनुहुन्छ। उहाँले कोटि हवन लगातार एक महिना गर्नुभयो। यो एक महिनाको कोटि हवनमा लगभग मैले सुनेको हिसाबले 30 र 35 लाख मान्छेले वहाँ नेपाल जस्तो सानो देशमा 30-35 लाख मान्छेले आएर सहभागिता लिनलाई लिनुभयो भने हिन्दू राष्ट्र रहछ कि रहेनछ भन्ने कुरा यो यहाँहरूले जान्नुपर्ने कुरा हो। हिन्दू राष्ट्रको कति जागृत भएछ, कति मतलब हिन्दूको प्रति आस्था जागृत रहेछ। अब यहाँहरूले सबैले देखिबक्सिया छ, पत्रकार मिडिया सबैले देखिबक्सिनु भएको छ। यो हिजोको कुरा हो, 16 तारिक त समाप्ति भयो। त्यसले गर्दा यो राष्ट्र हिन्दू राष्ट्र बहुत अगाडि बढिसकेको र अब अलिकति हात्ती छिरो पुछार अड्को भन्छन् नि, त्यस्तै हात्ती त छिरिसक्यो पुछार मात्रै अड्केको छ, भइसकेको छ, यो देखेको छ। यो औपचारिक रूपमा वैधानिक रूपमा हुनका लागि कति समय लाग्न सक्छ भन्छ? अब नेताहरूले घुट्ना टेक्नुपर्छ, नतमस्तक भएको दिन भइहाल्छ, तुरुन्त हुन्छ, छिटो।